फिल्मी दिनभरको नयाँ एपिसोडमा तपाईँहरूलाई स्वागत छ। आज हामीसँग नेपाली चलचित्र क्षेत्रका एकदमै नयाँ नयाँ खबरहरू रहेका छन्। आज हामीसँग 16 खबरहरू रहेका छन्। भिडियो अन्तिमसम्म हेर्नुहोला र के कस्तो लाग्छ प्रतिक्रिया दिनुहोला। पहिलो खबर भने यो हप्तामा प्रदर्शनमा आउन लागेका 4 नयाँ चलचित्रहरूको बारेमा छ। तपाईँलाई जानकारी गरौँ, चैतको 30 शुक्रबारबाट नयाँ वर्षको अवसरमा 2 नेपाली चलचित्रहरू डिग्री माइला र द रेड सुटकेस प्रदर्शनमा आउँदैछन् भने भोलि बिहिबारबाट 2 हिन्दी चलचित्रहरू बडे मिया छोटे मिया र मैदान आउने कुरा थियो। तर अझै पनि नेपालमा यो चलचित्र चल्ने नचल्ने पक्का भइसकेको छैन। अहिलेसम्म यो चलचित्र अब भोलिबाट प्रदर्शनमा आउने कुनै कुरा नै छैन, बुकिङ नै खुलेको छैन। नेपालमा यो चलचित्र कसले लिएर आएको छ या ल्याउँदैछ त्यो पनि केही बाहिर आएको छैन। मैले यो भिडियो रेकर्ड गरुन्जेलसम्म तपाईँलाई जानकारी गरौँ, कुनै पनि चलचित्र प्रदर्शन गर्नुभन्दा 4 अगाडि नै विकास बोर्डमा कागजात बुझाउनुपर्ने हुन्छ। तर अहिलेसम्म यी 2 चलचित्रहरूको लागि विकास बोर्डमा निवेदन नै परेको छैन, जसले गर्दा अब भोलि बिहिबार भने यी 2 चलचित्रहरू नआउने पक्का नै छ। अब शुक्रबार पनि गाह्रो छ, शनिबारसम्म पनि यी 2 चलचित्रहरू आउँछन् आउँदैनन् केही भन्न सकिने अवस्था छैन। तर यदि यी 2 चलचित्रहरू नआएको खण्डमा नेपाली चलचित्रहरूलाई भने ठुलो राहत मिल्नेछ। महाजात्राले अब 4 हप्तामा पनि नयाँ वर्षमा पनि राम्रो व्यापार गर्न पाउनेछ। त्यसै गरी नयाँ चलचित्र डिग्री माइलाको त बम्पर व्यापार हुन्छ भनेर धेरैले अनुमान समेत गरिसकेका छन्। त्यसै गरी डिग्री माइलाको बुकिङ समेत खुलिसकेको छ। चलचित्रलाई अहिलेसम्म 150 भन्दा बढी सोहरू दिइसकिएको छ नेपालभर। त्यसै गरी द रेड सुटकेसको भने कथा अर्कै छ। तपाईँलाई जानकारी गरौँ, जब 2 हिन्दी ठुला चलचित्रहरू पनि नेपालमा आउने, त्यसै गरी यता नेपालको अर्को ठुलो चलचित्र डिग्री माइला, त्यसै गरी महाजात्राको बम्पर व्यापार भइ नै रहेको देख्दा क्युएफएक्स हल सञ्चालकले चाहिँ द रेड सुटकेस टिमलाई चाहिँ यो चलचित्रलाई पोस्टपोन्ड गर्न भनेको थियो। पछि कुनै डेटमा सोलो रिलिज गर्न चिठी नै काटेको थियो। तर द रेड सुटकेसको टिमले भने उनीहरूको कुरालाई अस्वीकार गर्दै यो चलचित्रलाई क्युएफएक्सका हलहरूमा नै नचलाउने निर्णय गरेको छ, जसले गर्दा द रेड सुटकेस चाहिँ क्युएफएक्सको हलहरूमा प्रदर्शनमा आउने छैन, अरू हलहरूमा प्रदर्शनमा आउनेछ। त्यसै गरी यता 2 हिन्दी चलचित्रहरू आउँछन् आउँदैनन् केही अत्तोपत्तो छैन। यदि आएनन् भने नेपाली चलचित्र डिग्री माइला, त्यसै गरी रेड सुटकेस, त्यसै गरी महाजात्रा, तिनै चलचित्रलाई निकै नै फाइदा पुग्नेछ। नयाँ वर्षमा नेपाली चलचित्रहरूले बम्पर व्यापार गर्नेछन्। त्यसै गरी दोस्रो खबर भने चलचित्र द रेड सुटकेसको बारेमा रहेको छ। चलचित्र द रेड सुटकेसको हिजो मङ्गलबार काठमाडौँको सिटिसी मलमा रहेको सिडिसी सिनेमामा प्रिमियर गरिएको थियो, जहाँ केही चलचित्रकर्मीहरूको उपस्थिति रहेको थियो। त्यसै गरी चलचित्रकार कलाकारहरूमा नायक विपिन कार्की, त्यसै गरी प्रवीण खतिवडा मात्र त्यहाँ पुगेका थिए। चलचित्रका अन्य 2 कलाकार सौगात र सृष्टि श्रेष्ठ भने त्यहाँ उपस्थित भएनन्। सौगात भने चलचित्रको ट्रेलर रिलिज कार्यक्रममा आएका थिए, तर प्रिमियरमा भने उनी आएनन्। त्यसै गरी नायिका सृष्टि श्रेष्ठ भने केटी हराएको सूचनाको छायाङ्कनमा व्यस्त रहेकी थिइन्, जसमा उनको जोडीको रूपमा भने नाजिर हुसेन रहेका छन्। तर यो चलचित्रको छायाङ्कन सकिसकेको छ, तर पनि हिजो प्रिमियरमा भने सृष्टि श्रेष्ठ आइनन्। सृष्टि र सौगातको प्रेम सम्बन्ध थियो, उनीहरूको ब्रेकअप भइसकेको छ, जसले गर्दा प्रिमियरमा एकसाथ उनीहरू आउन नखोजिएको हो कि भन्ने पनि बुझिएको छ। तपाईँलाई जानकारी गरौँ, प्रिमियरमा जति पनिले चलचित्र हेरे उनीहरूले चलचित्रलाई निकै नै रुचाएका छन्। मैले पनि यो चलचित्र हेरिसकेको छु र यो चलचित्रको ट्रेलर हेरिसकेपछि मैले जुन एउटा अनुमान गरेको थिएँ चलचित्र यस्तो होला, चलचित्रको कथा यो होला भनेर, त्यसमा 95% भने मैले अनुमान गरेको नै मिलेको छ। तर मैले ट्रेलरको रिभ्यू गर्न भने भ्याइनँ। यो चलचित्रको रिभ्यू म शुक्रबार गर्नेछु। तर अहिले यति भन्नुपर्दा चलचित्र राम्रो बनेको छ। चलचित्र अहिलेसम्म जति पनि नेपाली चलचित्रहरू बनेका छन् पछिल्लो समय, त्योभन्दा एकदमै फरक छ। सबैलाई यो चलचित्र मनपर्छ भन्ने छैन, तर यो चलचित्र सबैले हेर्नुपर्ने चलचित्र हो। चलचित्रले निकै नै राम्रो विषय उठाएको छ। म यसको बारेमा शुक्रबार डिटेलमा कुराकानी गर्नेछु। तपाईँहरू भने चलचित्र द रेड सुटकेस हेर्नको लागि कतिको एक्साइटेड हुनुहुन्छ, तपाईँहरू हेर्नुहुन्छ कि हुन्न कमेन्ट गर्नुहोला। यो वर्ष सर्वाधिक कमाउनेमा अहिलेसम्म जारी रहेको छ, जसले 17 करोडको हारारीमा ग्रस व्यापार गरेको थियो। हाम्रो तेस्रो न्युज भने अब जारी 2 बारेमा छ। तपाईँहरूलाई जानकारी गरौँ, चलचित्र जारीका निर्देशक उपेन्द्र सुब्बाले अब जारी 2 बनाउने भएका छन्। उनले आफ्ना कुनै पनि चलचित्रहरूको सिक्वेल नबनाउने भनेर पनि बताएका थिए, तर अब भने उनले जारीको सिक्वेल बनाउने भएका छन्। चलचित्र जारीले एकदमै बम्पर व्यापार गरिसकेपछि हलवाला त्यसै गरी वितरकहरूले पनि चलचित्र जारी 2 बनाउन निर्देशक उपेन्द्र सुब्बालाई दबाब दिइरहेका छन्, जसले गर्दा पनि उनी अब जारी 2 बनाउने सोचमा पुगेका छन्। त्यसै गरी नायक दयाङ राईले पनि जारी 2 बनाउने होइन भनेर उपेन्द्रलाई प्रश्न गरिसकेपछि
उपेन्द्रले भने अब साँच्चीकै जारी दुई बनाउने निर्णयमा पुगेको उनले बताएका छन्। अब जारी दुई बन्ने भएको छ, उनले त्यसको लागि कथा पनि सोचिसकेका छन् र यो चलचित्रको छायाङ्कन सम्भवत अब अर्को वर्ष हुन्छ र अर्को वर्ष नै प्रदर्शनमा आउँछ होला। तपाईँहरूलाई यो खबर सुनेर कस्तो लाग्यो कमेन्ट गर्नुहोला। त्यसै गरी चौथो खबर भने चलचित्र बोक्सीको घरको बारेमा छ। बोक्सीको घरको केही दिन अगाडि मात्र ट्रेलर आएको छ, जुन ट्रेलर निकै नै राम्रो छ। यो ट्रेलरको मैले रिभ्यू अगाडि गरिसकेको छु, तपाईँहरूले हाम्रो योभन्दा अगाडिको भिडियोमा गएर हेर्न सक्नुहुनेछ। के अधिकारीले निर्माण गरेको चलचित्र बोक्सीको घरलाई सुलक्षण भारतीले निर्देशन गरेका हुन् र चलचित्रमा के अधिकारीको नै मुख्य भूमिका रहेको छ। यो चलचित्रले समाजमा जुन महिलाहरूलाई बोक्सीको आरोप लगाउने गरिन्छ त्यो एउटा अन्धविश्वास हो भन्ने कुरालाई चाहिँ देखाउन खोजेको छ। तर यो चलचित्र एउटा सत्य घटनामा आधारित समेत भनिएको छ। अब चलचित्र के कस्तो छ त्यो त वैशाख 14 पछि थाहा भइ नै हाल्नेछ, हामी त्यसको रिभ्यू लिएर आउने नै छौँ। त्यसै गरी यो चलचित्रको केही दिन अगाडि बुझिन मैले भन्ने गीत पनि आएको थियो, जसको पनि अहिले निकै चर्चा भइ नै रहेको छ, दर्शकहरूले निकै नै रुचाइरहेका छन्। त्यसै गरी पाँचौँ खबर भने चलचित्र एक्लो एकको बारेमा छ। चलचित्र एक्लो एकलाई प्रदीप साईले निर्देशन गर्दैछन् भने यो चलचित्रमा नायक प्रदीप खड्काको मुख्य भूमिका रहेको छ। त्यसै गरी चलचित्रमा नायिका बेनिसा हमाल, कविता नेपाली, त्यसै गरी सुनिल थापा, विजय लामा लगायतका थुप्रै कलाकारहरूको पनि अभिनय रहनेछ। यो चलचित्रको एउटा थिम पोस्टर आएको छ, जुन पोस्टर आइसकेपछि यसले चलचित्रप्रति एकदमै कौतूहलता बढाएको छ, किनभने पोस्टर एकदमै फरक छ र यो चलचित्र एकदमै फरक कथामा बन्न लागेको पनि बुझ्न सकिन्छ। नेपालमा अहिलेसम्म साइफाई, जोम्बी, थ्रिलर जनरामा कुनै पनि चलचित्र बनेको जस्तो मलाई लाग्दैन, तर अब भने यो जनरामा चलचित्र एक्लो एक बन्दैछ र यो चलचित्रको जुन यो थिम पोस्टर आइसकेपछि मैले केही अनुमान गरेको छु, म तपाईँहरूलाई यहाँ बताउन गइरहेको छु। सुरुमा जुन यो चलचित्रको नाम छ एक्लो एक, यसको अर्थ भने एक्लै भन्ने पनि बुझिन्छ, तर त्योसँग चाहिँ यो चलचित्र सम्बन्धित छैन भन्ने लाग्छ। एक्लो पात्रको कथा चाहिँ यो होइन भन्ने चाहिँ मलाई लाग्छ, किनभने यो जुन चलचित्रको कथा छ यो एक्लो एकको अर्थ चाहिँ एउटा मिसनको नाम हो भन्ने चाहिँ मलाई लाग्छ। तपाईँहरूले त्यहाँ पोस्टरमा देख्न सक्नुहुन्छ एउटा व्यक्ति जसले चाहिँ अन्तरिक्षमा जानको लागि पहिरन लगाएको त्यहाँ देखाइएको छ। उनी प्रदीप खड्का हुन सक्छन् तर उनको त्यहाँ अनुहार भने देखिँदैन। हो त्यही अन्तरिक्षमा जानको लागि अब मङ्गल ग्रह हुनसक्छ, चन्द्रमा हुनसक्छ, त्यहाँ जानको लागि जुन मिसन छ त्यसको नाम चाहिँ एक्लो एक, अझ भनौँ जुन त्यो यान छ जाने त्यसको नाम चाहिँ एक्लो एक हुन्छ भन्ने चाहिँ मलाई लागेको छ। किनभने यस्ता थुप्रै चलचित्रहरू बनेका छन् बलिउडमा, हलिउडमा, त्यसै गरी थुप्रै सिरिजहरू पनि बनेका छन्। तपाईँलाई जानकारी गरौँ, केही वर्ष अगाडि भारतमा एउटा चलचित्र आएको थियो मिसन मङ्गल, जुन चाहिँ मङ्गलमा जाने कुरा थियो र त्यहाँ चाहिँ जुन त्यो यान थियो त्यसको नाम चाहिँ चन्द्रयान थियो, चन्द्रयान एक दुई त्यहाँ भन्ने गरिन्छ। त्यस्तै यो चलचित्र एक्लो एकमा पनि जुन यो नाम छ एक्लो एक, यो चाहिँ एउटा मिसनको नाम हो, अझ भनौँ जुन त्यो यान जान्छ अन्तरिक्षमा त्यसको नाम चाहिँ एक्लो एक हुन्छ भन्ने चाहिँ मलाई लागेको छ। र यो चलचित्र तिनवटा पार्टमा बन्ने कुरा छ, एक्लो एक, एक्लो दुई, त्यसपछि एक्लो तिन, र यो एक्लो एकमा चाहिँ के बुझ्न सक्छु भने यो पोस्टर हेरिसकेपछि यसमा अन्तरिक्षमा जाने मात्र कुरा छैन, त्यहाँ हुने घटनाको पनि कुरा छ, यहाँ जुम्बिचको पनि कुरा छ। तपाईँहरूले जुन त्यो व्यक्ति अन्तरिक्षमा जानको लागि जुन पहिरन लगाएर बसेको छ त्यसको पछाडि तपाईँहरूले राम्रोसँग हेर्नुभयो भने त्यहाँ अर्को एउटा व्यक्ति नै छ, तर त्यो चाहिँ के हो, मान्छे हो भन्दा पनि जुम्बिज हो, त्यो तपाईँहरूले त्यहाँ देख्न सक्नुहुन्छ। र अन्तरिक्षमा जाँदाखेरि त्यो मिसनमा त्यो यानमा चाहिँ सम्भवतः कुनै जुम्बिज या भाइरसहरू हुनसक्छन् जसले गर्दा त्यहाँ जुम्बिज बन्न सक्छ मान्छे र त्यसपछि त्यहाँ धेरै घटनाहरू हुन्छन्। त्यो कुरा चाहिँ यो चलचित्रमा देखाउन खोजिएको छ भन्ने चाहिँ यो चलचित्रको नाम त्यसै गरी यो पोस्टर हेरेर चाहिँ मैले अनुमान गरेको छु। तपाईँहरूले पनि केही अनुमान गर्नुभएको छ कमेन्ट गर्नुहोला। छैटौँ खबर भने चलचित्र रामायणको बारेमा छ। तपाईँलाई जानकारी गरौँ, चलचित्र रामायणको अब छिट्टै सुटिङ सुरु हुँदैछ, जसको लागि नायक पहल शाहले अहिले एक्सन सिकिरहेका छन्। फाइट डिरेक्टर श्री श्रेष्ठले चाहिँ अहिले पहल शाहलाई एक्सन सिकाइरहेका छन्। उनी एकदमै तयारी गरिरहेका छन्। पहल शाह यसमा एउटा एक्सन अवतारमा देखा पर्दैछन्। उनको दोहोरो भूमिका रहेको छ यसमा। हिरो पनि पहल शाह छन् र भिलेन पनि पहल शाह नै रहेका छन्, जसको लागि उनले निकै नै मेहनत गर्नुपर्नेछ र त्यो मेहनत अहिले पहल शाहले गरिरहेका छन्। उनले एक्सन सिकिरहेका छन्। त्यसै गरी उता नायिका पूजा शर्मा भने अहिले बिरामी भएकी छिन्। उनको केही दिन अगाडि मात्र एपेन्डिक्सको एकदमै सफल शल्यक्रिया समेत भएको छ र उनी अहिले घरमा नै आराम गरिरहेकी छिन् र उनी अब अलिकति काम गर्न सक्ने भइसकेपछि यो चलचित्रको सुटिङ सुरु हुने बताइएको छ। चलचित्रलाई सुदर्शन थापाले निर्देशन गर्दैछन् भने यो चलचित्र यही आउँदो 30 भदौको 21 गतेबाट
प्रदर्शनमा आउने पनि बताइएको छ। त्यसै गरी सातौँ खबर भने चलचित्र फर्की फर्कीको बारेमा रहेको छ। चलचित्र फर्की फर्कीको अहिले सुटिङ भइरहेको छ। नायक अनमोल केसी त्यसै गरी नायिका जसिता गुरुङ लगायतको टिम अहिले उपर मुस्ताङभन्दा पनि माथि गएको छ, जहाँ एकदमै हिउँ परिरहेको छ र त्यहाँ चलचित्रको अहिले सुटिङ, केही भागको सुटिङ, केही दृश्यहरूको सुटिङ चाहिँ त्यहाँ गरिँदैछ र यसपछि नायक अनमोल केसी त्यसै गरी जसिता गुरुङले चलचित्रको डबिङ गर्नेछन् र यो चलचित्रको एउटा प्रमोसनल गीत खिच्नको लागि अनमोल र जसिता अब वैशाखमा इन्डोनेसियाको बाली पनि जाँदैछन् र चलचित्र भने यही आउँदो जेठको 10 गतेबाट प्रदर्शनमा आउँदैछ। त्यसै गरी आठौँ खबर भने नेपाली साङ्गीतिक क्षेत्रमा अहिले गायकहरूको डिभोर्सको कुराहरू आइरहेको छ, अन्य विभिन्न कुराहरू आइरहेको छ, त्यो बारेमा छ। केही दिन अगाडि मात्र गायक राजेश पाल राईको सामु राईसँग डिभोर्स भएको थियो, तपाईँहरूलाई हामीले यो बारेमा जानकारी दिइसकेका छौँ। त्यसै गरी केही दिन अगाडि मात्र गायक रवि ओडमाथि उनकै श्रीमतीले वैवाहिक बलात्कारको मुद्दा दायर गरेकी छिन् र यो मुद्दा अहिले चलिरहेको छ। त्यसै गरी अहिले भने अर्का एकजना गायकको डिभोर्सको कुरा आएको छ, तपाईँहरूलाई जानकारी गरौँ। गायक निशान भट्टराईको पनि उनकी श्रीमती रिचा नेउपानेसँग डिभोर्स भएको छ। रिचाले नै डिभोर्सको लागि मुद्दा दायर गरेकी थिइन् र अहिले उनीहरूको डिभोर्स भएको छ, तर रिचाले डिभोर्स पश्चात निशानसँग कुनै पनि अंश भने लिएकी छैनन्। उनले कुनै पनि सम्पत्ति अंश भागभन्डा नलिइकन निशानसँग डिभोर्स गरेकी छिन्। निशान र रिचाको सम्बन्ध बिग्रेको कुराहरू केही समय अगाडिदेखि नै आइरहेको थियो र अहिले भने उनीहरूको डिभोर्स भएको छ। नौ खबर भने चलचित्र बलिदानको बारेमा छ। सन्तोष सेनले निर्माण तथा निर्देशन गर्न लागेको चलचित्र बलिदानको अब छिट्टै सुटिङ सुरु हुँदैछ। यो चलचित्र आउँदो दसैँमा प्रदर्शनमा पनि आउँदैछ र यो चलचित्रको इन्डोर सुटिङको लागि त्यसै गरी एक्सनको लागि भने अहिले एउटा सेट डिजाइन गरिँदैछ। एकदमै भव्य सेट डिजाइन गर्न लागेको पनि बताइएको छ। तपाईँलाई जानकारी गरौँ, इटौरीमा एउटा स्टुडियो खोलिएको छ जसको नाम बिएमसी स्टुडियो छ र अब बिएमसी स्टुडियोमा चलचित्र बलिदान को इन्डोर सुटिङ त्यसै गरी फाइटको दृश्यहरू चाहिँ त्यहाँ खिचिने भएको छ, जसको जानकारी निर्देशक सन्तोष सेनले दिएका छन् सामाजिक सञ्जाल फेसबुक मार्फत। र तपाईँलाई जानकारी गरौँ, जुन स्टुडियो यही चलचित्रको सुटिङबाट खुल्ला हुने भएको छ, अझ भनौँ यसै चलचित्रको सुटिङबाट उक्त स्टुडियोको उद्घाटन समेत हुनेछ। चलचित्र बलिदान एकदमै एक्सन प्रधान चलचित्र हो र यो चलचित्रबाट नायक विराज भट्टका छोरा समीर भट्टले डेब्यू गर्दैछन्। चलचित्र विकास बोर्डका अध्यक्ष भुवन केसीको अब कार्यकाल सकिँदैछ। यही साउनमा उनको कार्यकाल सकिँदैछ र उनले आफ्नो कार्यकाल सकिनुभन्दा अगाडि दुईवटा काम गर्नको लागि निकै नै छलफल अगाडि बढाएका छन्। तपाईँलाई जानकारी गरौँ, नेपाली चलचित्रको केही पनि नाम छैन, जस्तो हिन्दी चलचित्रलाई बलिउड भन्ने गरिन्छ, त्यसै गरी अङ्ग्रेजी चलचित्रहरूलाई हलिउड पनि भन्ने गरिन्छ, त्यसै गरी यता साउथको तामिल इन्डस्ट्रीलाई कलिउड पनि भन्ने गरिएको छ, मलिउड टलिउड यस्ता थुप्रै नामहरू रहेका छन्, तर नेपाली चलचित्रको भने कुनै पनि नाम रहेको छैन। हुन त नेपाली चलचित्रलाई पनि कलिउड भन्ने गरिन्छ, तर कलिउड भने एउटा साउथ इन्डस्ट्रीको, अझ भनौँ तामिल फिल्म इन्डस्ट्रीलाई चाहिँ कलिउड भन्ने गरिन्छ, जसले गर्दा अब नेपाली फिल्मको नाम राख्नको लागि भुवन केसीले छलफल अगाडि बढाएका छन् र उनले आफ्नो कार्यकाल सकिनुभन्दा अगाडि नेपाली चलचित्रको नाम राख्ने पनि तयारी गरिसकेका छन्। त्यसै गरी तपाईँलाई जानकारी गरौँ, अब नेपालमा एउटा फिल्म स्टुडियो पनि खुल्दैछ काभ्रेमा, जुन बारेमा हामीले अगाडिको एउटा फिल्मी दिनभरमा बताइसकेका थियौँ। 2.5 हेक्टर क्षेत्रफलमा अब फिल्म स्टुडियो बन्दैछ, त्यसको पनि नाम राख्नको लागि भुवन केसी अहिले लागि परेका छन् र यी दुई कार्य भुवन केसीले आफ्नो कार्यकाल सकिनुभन्दा अगाडि गर्ने योजना बनाएका छन्। तपाईँहरूलाई भने नेपाली चलचित्रको नाम के राख्दा हुन्छ जस्तो लाग्छ कमेन्टमा लेख्नुहोला। आज चैतको 28 गते कलाकार केदार घिमिरे माग्ने बुढाको जन्मदिन रहेको छ। हामी उनलाई जन्मदिनको धेरै धेरै शुभकामना दिन चाहन्छौँ। तर हाम्रो 11 खबर भने उनका छोरा आशिष घिमिरेको बारेमा छ। तपाईँलाई जानकारी गरौँ, केदार घिमिरेका छोरा आशिष घिमिरे पनि अब निर्देशनमा लागेका छन्। उनले एउटा सिरियल निर्देशन गर्दैछन् जसको केही एपिसोडहरू खिचिसकिएको छ। सिरियलको नाम रहेको छ रिटायर हवलदार, जसको यो दोस्रो सिजन रहेको छ। योभन्दा अगाडि पहिलो सिजन आइसकेको छ, अब दोस्रो सिजन भने केदार घिमिरेका छोरा आशिष घिमिरेले निर्देशन गर्दैछन्, जसको 51 एपिसोड सुटिङ हुने पनि बताइएको छ र अहिलेसम्म 5-7 एपिसोड सुटिङ भइसकेको छ र यो सिरियल भने अब नयाँ वर्षबाट प्रसारण गरिने पनि बताइएको छ। र तपाईँलाई जानकारी गरौँ, केदार घिमिरेले आफ्नो छोराको निर्देशनमा जुन सिरियल बन्दैछ त्यसमा सघाउनको लागि, त्यसमा अझ प्रेरणा दिनको लागि उनी 4 एपिसोडसम्मको लागि भने सुटिङमा नै गएका थिए र छोरालाई उनले त्यहाँ धेरै कुराहरू सिकाएको पनि बुझिएको छ र अब उनका छोराले कस्तो निर्देशन गर्छन् त्यो त अब सिरियल आइसकेपछि थाहा भइ नै हाल्नेछ। हामी भने उनलाई धेरै धेरै शुभकामना
दिन चाहन्छौँ। त्यसै गरी 12 खबर भने चलचित्र ज्वाइँ साँपको बारेमा छ। हामीले तपाईँहरूलाई अगाडिको फिल्मी दिनभरमा पनि यो बारेमा बताइसकेका छौँ कि चलचित्र ज्वाइँ साँप बन्ने भएको छ, जसलाई बसन्त निरौलाले निर्देशन गर्दैछन्। त्यसै गरी यो चलचित्रमा ज्वाइँको भूमिकामा जितु नेपाल फाइनल भइसकेका छन् भनेर, र अब भने यो चलचित्रमा नायिका पनि फाइनल भइसकेकै छिन्। तपाईँलाई जानकारी गरौँ, चलचित्र ज्वाइँ साँपमा अब जितु नेपालको जोडीमा नायिका नीति साह फाइनल भएकी छिन्। नीतिले अहिले धमाधम फिल्म साइन गरिरहेकी छिन्। चलचित्र खजुरे बोरो उनको प्रदर्शनमा आउँदैछ। त्यसपछि उनले सबिर श्रेष्ठको रुखान, त्यसै गरी दिवाकर भट्टराईको राजा, त्यसै गरी बलिदानमा पनि खेल्ने कुरा छ, र अहिले भने उनले ज्वाइँ साँप साइन गरेकी छिन्। त्यसै गरी तपाईँहरूलाई जानकारी गरौँ, चलचित्र ज्वाइँ साँपमा कमेडियन हिमेश पन्त पनि फाइनल भएका छन्। यो चलचित्र आउँदो तिहारमा प्रदर्शनमा आउने बताइएको छ। त्यसै गरी 13 खबर भने चलचित्र बेहुली फ्रम मेघौलीको बारेमा छ। तपाईँलाई जानकारी गरौँ, चलचित्र बेहुली फ्रम मेघौलीको चितौनको मेघौलीमा सुटिङ भइरहेको थियो, र अहिले भने यो चलचित्रको सुटिङ सकिएको छ। 34 दिनमा यो चलचित्रको सुटिङ सकिएको बताइएको छ। चलचित्रलाई स्वस्तिमा खड्का र निश्चल बस्नेतले निर्माण गरेका छन् भने यो चलचित्रको मुख्य भूमिकामा निश्चल र स्वस्तिमा नै देखा पर्दैछन्। स्वस्तिमा भने यसमा बेहुलीको भूमिकामा छिन्। र यो चलचित्रको जुन नाम छ बेहुली फ्रम मेघौली, र यसमा जुन एउटा बेहुलीको कुरा छ, जसले गर्दा यो चलचित्रको क्लाइमेक्समा एकदमै भव्य विवाह पनि त्यहाँ देखाइँदैछ भन्ने कुरा चाहिँ मैले सुनेको छु। विवाहमा त्यहाँ 3-4 हजार जना मानिसहरू चाहिँ जन्ती जाँदैछन्। अझ भनौँ त्यो विवाहमा चाहिँ एकदमै धेरै मानिसहरू हुने पनि मैले सुनेको छु। अब चलचित्र यही दसैँमा प्रदर्शनमा आउँदैछ। अब यो चलचित्रको टिजर ट्रेलर आइसकेपछि अझ धेरै कुराहरू थाहा हुनेछ। तपाईँहरू भने चलचित्र बेहुली फ्रम मेघौली हेर्न कतिको एक्साइटेड हुनुहुन्छ कमेन्ट गर्नुहोला। त्यसै गरी 14 खबर भने मोडल कुसुम शर्माको बारेमा छ। तपाईँलाई जानकारी गरौँ, कुसुम शर्मा जब सकम्बरी गीत खेलिसकेपछि एकदमै चर्चामा आइन्। त्यसपछि उनले एउटा चलचित्र खेल्ने कुरा थियो, जसमा उनको जोडीको रूपमा आर्यन सिग्देल पनि फाइनल भइसकेका थिए, तर त्यो चलचित्र अझै बन्न सकेको छैन। तर अब कुसुम शर्माले भने अर्को एउटा चलचित्र साइन गरेकी छिन्। तपाईँलाई जानकारी गरौँ, मिलन चाम्सको निर्देशनमा नायिका आँचल शर्माको मुख्य भूमिका रहेको चलचित्र बर्यान बधुको 50% छायाङ्कन रोमानियामा गरिएको थियो भने अब बाँकी 50% छायाङ्कन फेरि सुरु हुँदैछ। बिचमा केही समय ग्याप भएको थियो, र अब जुन बाँकी छायाङ्कन भने नेपालमा हुँदैछ, त्यसमा भने कुसुम शर्मा अनुबन्धित भएकी छिन्। र अब कुसुम शर्माले चलचित्र बर्यान बधुबाट डेब्यू गर्ने भएकी छिन्। त्यसै गरी 15 खबर भने चलचित्र लन्डन टु पेरिसको बारेमा छ। जुन चलचित्र यही जेठको 25 गतेबाट प्रदर्शनमा आउँदैछ, र यो चलचित्रको हिजो मङ्गलबार एउटा गीत रिलिज गरिएको छ, खुल्ला आकाश, एउटा रोमान्टिक गीत रहेको छ, जसमा यसै चलचित्रबाट डेब्यू गर्न लागेका नायक निश्चल खड्का त्यहाँ देखाइएको छ। त्यसै गरी उनको जोडीको रूपमा नायिका साम्रागी राज्यलक्ष्मी शाह पनि रहेकी छिन्। गीतमा भने निश्चल र साम्रागीको जोडी त्यहाँ देख्न सकिन्छ। एउटा रोमान्टिक गीत रहेको छ, गीत भने ठिकै छ, तर यो चलचित्र को सुटिङ भने लन्डनमा गरिएको छ। त्यसै गरी मुम्बईमा समेत गरिएको थियो केही समय अगाडि मात्र, जसले गर्दा यो चलचित्रको लोकेसन भने निकै नै राम्रो हुने देखिएको छ। गीतमा पनि राम्रो देखिएको छ, तर गीत भने ठिकठाक रहेको छ। त्यसै गरी 16 खबर भने नेपाली चलचित्रका केही कलाकार त्यसै गरी प्राविधिकहरू घाइते भएका छन्। त्यो विषयमा छ, तपाईँहरूलाई जानकारी गरौँ, सिनेमाटोग्राफर पुरुषोत्तम प्रधान घाइते भएका छन्। उनी पठाउमा कतै जाँदै थिए र त्यहाँ बाइक एक्सिडेन्ट भएपछि उनको त्यहाँ नाकमा चोट लागेको छ, र उनी अहिले घरमा नै रेस्ट गरेर बसिरहेका छन्। त्यसै गरी तपाईँलाई जानकारी गरौँ, कलाकार कोपिला थापा पनि दुर्घटनामा परेकी छिन्। उनी भने भारतमा दुर्घटनामा परेकी हुन्। उनको कार दुर्घटना भएको छ। उनको कार एउटा कार्यक्रमबाट फर्कने क्रममा ब्रेक फेल भएर चाहिँ 12 फिट तल खसेको थियो। त्यसपछि कारमा सवार अर्कै एकजना महिलाको भने निधन भएको छ। त्यसै गरी ड्राइभर पनि घाइते भएका छन् भने कोपिला थापा पनि घाइते भएकी छिन्। उनको ढाडको शल्यक्रिया गरिएको छ, ढाडमा स्टिल राखिएको छ, जसले गर्दा उनको कम्मरभन्दा मुनिको भाग भने चल्न सकेको छैन, तर उनी बोल्न भने सकेकै छिन्। तपाईँलाई जानकारी गरौँ, कोपिला थापाले थुप्रै चलचित्रहरूमा काम गरेकी छिन्। उनको पछिल्लो चलचित्र भने महापुरुष रहेको थियो, जसमा उनी मदन कृष्ण श्रेष्ठको श्रीमतीको भूमिकामा रहेकी थिइन्। हामी कोपिला थापा त्यसै गरी पुरुषोत्तम प्रधानलाई शीघ्र स्वास्थ्य लाभको कामना गर्न चाहन्छौँ। यसरी आज हामीले फिल्मी दिनभरमा नेपाली चलचित्रका विभिन्न गतिविधिहरूको बारेमा तपाईँहरूलाई जानकारी गरायौँ। तपाईँहरूलाई कस्तो लाग्यो कमेन्ट गर्नुहोला। हामी यसरी नै फेरि फिल्मी दिनभरको नयाँ एपिसोडमा नेपाली चलचित्रका नयाँ नयाँ गतिविधिहरूको बारेमा तपाईँहरूलाई जानकारी दिनेछौँ। त्यसै गरी नेपाली चलचित्रका त्यसै गरी हिन्दी चलचित्रका रिभ्यूहरू पनि लिएर आउनेछौँ। त्यसको लागि तपाईँहरूले हाम्रो च्यानललाई सब्सक्राइब गर्न भने नबिर्सिनुहोला। अहिलेलाई भने म बिदा चाहन्छु। नमस्ते।